पार्टी नेको पाएमाले दुई नंबर वाला पार्टी को आयोजना में आयोजित मिशन ग्रासरूट 2079 पार्टी संगठन शुद्धिकरण पार्टी विस्तार अभियान बृहत हिसाब से संचालन भइराखेको छ। आज हमें एक नंबर वाड़ा कार्यक्रम संपन्न गरेर आज दुई नंबर वाड़ा में औपचारिक हिसाब से यह कार्यक्रम आयोजना भइराखेको छ। इस कार्यक्रम का अध्यक्ष एवं दुई नंबर वाड़ा कमिटी का सत्य अध्यक्ष कमरेड प्रमुख अतिथि हाम्रो पार्टी नेको पाएमाले केन्द्रीय कमिटी सदस्य एवं पूर्व प्रतिनिधि सभा सदस्य संविधान सभा सदस्य कमरेड विशिष्ट अतिथि हाम्रो पार्टी नेको पाएमाले प्रदेश पार्टी सचिवालय सदस्य पूर्व मन्त्री लक्ष्मण तिवारी कमरेड विशेष अतिथि हाम्रो पार्टी नेको पाएमाले जिल्ला कमिटी सचिवालय सदस्य मिशन ग्रासरूट 2079 सदर भूगोल का इन्चार्ज कमरेड बीरबहादुर सुब्बा अतिथि जिल्ला कमिटी का सदस्य कमरेडहरू पालिका कमिटी का अध्यक्ष धर्मराज खुलाल लगायत पदाधिकारी कमरेडहरू वडा पार्टी का नेतृत्व कमरेडहरू टोल कमिटी का अध्यक्ष सचिव कमरेडहरू अनि यो नेकपा एमालेलाई बडो मेहनत का साथ अप्ठ्यारो परिस्थितिहरूमा काँध हालेर पसिना बगाएर खाई नखाई भोकै तिर्खाई विभिन्न मेहनत का साथ नेकपा एमालेलाई जोगाउँदै विपक्षीहरूसँग पौठे जोडी खेलेर विपक्षीहरूसँग कोठेबारी पारेर विपक्षीहरूसँग तगारो साथ राखेर सिमाना राखेर नेकपा एमाले बचाएर अहिलेको स्थितिसम्म ल्याउनु हुने तपाईँ सम्पूर्ण नेतृत्वकर्ता नेकपा एमालेसँग आबद्ध रहनुहुने सम्पूर्ण आदरणीय दुई नम्बर वडावासी बुबाआमा दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट पालिका कमिटीको तर्फबाट तपाईँहरूको प्रत्येक हातले छाप लगाएको सूर्य चिन्हमा छाप लगाएको निर्वाचित जनप्रतिनिधिहरूको तर्फबाट कार्यपालिकाको तर्फबाट म हार्दिक ज्ञान अभिवादन व्यक्त गर्न चाहन्छु। सुरुमा यहाँलाई हार्दिक धन्यवाद छ, हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु कि दुई नम्बर वडा पार्टीले आज मिशन गासुट 2079 अभियान एउटा संगठन विस्तारको हिसाबले संगठन शुद्धिकरणको हिसाबले जुन अभियान वडा पार्टीको बैठक बसेर निर्णय गरेर टोल कमिटीको बैठक बसेर छलफल मन्थन गरेर अनि प्रत्येक घर दैलोमा अभियान सञ्चालन गरेर प्रत्येक व्यक्ति व्यक्तिमा यो अभियानको भावनालाई तल लगेर यो अभियानको सम्पूर्ण खुराकहरू कोसेलीहरू प्रत्येक हाम्रा कार्यकर्ताहरूको बिचमा जनमासको बिचमा पुर्याएर जुन खालको महत्त्वपूर्ण काम सम्पन्न गर्दै नेकपा एमालेको मिशन ग्रासरूट अभियान 2079 अन्तर्गत शुक्रबार खैरेनीसम्म सबै सबैजनाले हातमा बेल्चा बोकेर हातमा कोदाली बोकेर कुटो कोदाली बोकेर जुन हिसाबले मेहनत गरेर श्रम शिविर गर्नु सयौंको संख्यामा सडकमा उत्रिनु भयो। यस मानेमा आज यी सबै मेहनतहरूले नेकपा एमाले दुई नम्बर वडा पार्टी मजबुत पनि राखेको छ, व्यवस्थित पनि राखेको छ, विस्तार भइराखेको छ, आकर्षण बढिरहेको छ। त्यसैले नै आज जुन हिसाबले हाम्रो पार्टीको नीति कार्यक्रम र विचारलाई मन पराएर अन्य पार्टी परित्याग गरेर नेपाली काङ्ग्रेस परित्याग गरेर नेकपा माओवादी परित्याग गरेर जुन हिसाबले नेकपा एमालेमा प्रवेश गर्ने एउटा लहर सिर्जना गर्ने गरेको काम अभियान सञ्चालन भएको छ। यसका लागि पार्टी कमिटीका नेतृत्व अध्यक्ष कमरेड सचिव कमरेड सम्पूर्ण वडाका नेतृत्व कमरेडहरूलाई जिल्ला पार्टीका अभियन्ता खटिनु भएका कमान्डर कमरेडहरूलाई म हार्दिक धन्यवाद र बधाई ज्ञापन गर्न चाहन्छु। सँगसँगै नेपाली काङ्ग्रेस परित्याग गरेर नेकपा माओवादी परित्याग गरेर अहिले नेकपा एमालेमा सयौंको संख्यामा जुन हिसाबले प्रवेश गर्नुभएको छ एउटा टोल सिंहै प्रवेश गर्नुभएको छ नवप्रवेशी कमरेडहरूलाई म व्यक्तिगत तर्फबाट कमिटीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूले हार्दिक बधाई शुभकामना दिन चाहन्छु कि नेकपा एमाले जस्तो पार्टी समाजमा विकास र रूपान्तरणको एउटा
जाति भेद सिर्जना गर्ने पार्टी समाज का हरेक नागरिक को आत्मसम्मान उठाउन को लागि दिन रात मेहनत गरिराखेको पार्टी अनि प्रत्येक बुवा र आमाहरुको मन्द भावना को प्रतिनिधित्व गर्ने पार्टी हरेक हाम्रा छोरा छोरी युवा पुस्ताहरुको भविष्य निर्माण गर्ने पार्टी हाम्रा हुर्किदै गरेका हाम्रा सन्ततिहरुको भविष्य निर्माण को लागि नीतिगत हिसाबले कार्यक्रमिक हिसाबले संगठनात्मक हिसाबले जनता को सेवक को हिसाबले काम गरिराख्ने पार्टी नेकपा एमालेमा प्रवेश गर्नु भएको छ। आज ठीक बाटो तपाईले रोज्नु भएको छ, ठीक संगत तपाईले समात्नु भएको छ। अब तपाईहरुको साथ र समर्थन र सहकार्यबाट तपाईको टोलमा विकासको कामहरु पनि सँगसँगै अगाडि बढ्ने छन्। यस मानेमा म फेरि पनि स्वागत गर्न चाहन्छु आदरणीय उपस्थित सम्पूर्ण मानवहरु, दुई नम्बर वडावासी बुबाआमा दाजुभाइ दिदीबहिनी दिदीबहिनीहरु, हिजो अस्ति भर्खरै मात्रै दुईवटा निर्वाचन सम्पन्न भएका थिए। स्थानीय तहको निर्वाचनबाट तपाईहरुले हामीले निर्वाचित गराउनु भएको थियो, तपाईहरुले भोट दिनु भएको मतहरुको प्रतिनिधित्व आज अध्यक्षको हिसाबले तपाईहरुको सामु बसेर म भलाकुसारी गर्न तपाईहरुको बीचमा उभिराखेको छु। पछिल्लो समयमा संग्र प्रदेशको निर्वाचन सम्पन्न गरियो, प्रत्येक घरको आँगनहरु टेकेर मजेरीमा बसेर छलफल गरेर पार्टी कमिटीका नेतृत्वहरु र हामी बीचमा लाल झण्डा सहित रगतले रंगिएको रातो लाल झण्डा काठमा राखेर रा। हामीले हाम्रो मन र भावनाको प्रतिनिधित्व गर्ने सूर्य चिन्ह हाम्रो छातीमा डासेर दुरिसाफले घर दैलो अभियान सञ्चालन गर्दै हामीले भोक तिर्खा नभनिकन जुन मेहनत गरिराखेका थियौ आज त्यो अभियानबाट आज जुन उपलब्धि भइराखेको छ हामी आमुन्ने सामुन्ने छलफल गरिराखेका छौ। हामीले थाहा छ कि हामीले हाम्रो अभियानहरुमा चुनावको अभियानहरुमा हामीले धेरै बस्तीहरुमा टुल्दै जाँदाखेरि अभियानमा हाम्रो बक्समा हेमालेको गीत बजेर अनि हाम्रो पार्टीको हाम्रो रातो झण्डा देखेर हाम्रो सूर्य चिन्ह देखेर हाम्रो गर्दैलो अभियानहरुमा धेरै जना ज्येष्ठ नागरिक आमाहरुले आँखामा खुसीको आँसु बगाएर हामीले भन्नुभएको थियो तपाईहरुले आशीर्वाद छ, तपाईहरुले जित्नु हुनेछ, हाम्रो टोलको विकास हुनेछ, हाम्रो भावनाको प्रतिनिधित्व हुनेछ भन्ने हिसाबले जुन हिसाबले एउटा आशीर्वाद प्राप्त भएको थियो आज यहाँको बीचमा तपाईहरुको सामु आशीर्वाद ग्रहण गरेर हामीलाई निर्वाचित गराउनु भएका प्रतिनिधिहरु तपाईको मनको भावनाको प्रतिनिधित्व गर्दै तपाईहरुको मेहनत र पसिना बगाएको त्यो दुःखको प्रतिनिधित्व गर्दै नेकपा एमाले फेरि पनि लाल झण्डा सामुन्ने साची राखेर सूर्य चिन्ह हाम्रो भावनाको प्रतिनिधित्वलाई हामीले आत्मसात गरेर फेरि पनि मिसन 2079 संगठन विस्तारको हिसाबले पार्टी शुद्धिकरणको हिसाबले सबै नागरिकहरुको मन भावना प्रतिनिधित्व गर्ने हिसाबले आमुन्ने सामुन्ने भलाकुसारी गर्नको लागि अनि दुःख सुख साट्नको लागि तपाई हामी सँगै बसेर हिजो हामीले व्यतीत गरेका दुःख हाम्रा कष्टहरुलाई केलाउनको लागि आगामी दिनमा हामीले नेकपा एमालेको तर्फबाट गर्नुपर्ने कामहरुको विषयमा सल्लाह सुझाव र फेरि आशीर्वाद यहाँको बीचमा बसेर हामीले भलाकुसारी गर्नको लागि हामी आज यो मिसन गासो 2079 को बीचमा भेटघाट भएका छौँ। यो भेटघाटमा यहाँहरुलाई तपाईहरुलाई नै साची राखेर जुन हिसाबले चुनावको प्रत्येक आँगनमा कबोल गरिएका थिए ती सबै सबै विकास विभागहरुको कामको विषयमा पहिले थालनी भएको कामहरुको विषयमा म यहाँको बीचमा चर्चा गर्नेछु। मलाई सम्झना छ, मलाई थाहा छ, नेकपा एमालेले थाहा छ कि नेकपा एमालेको सिङ्गो पंक्तिलाई थाहा छ हाम्रो काखमा नाने बोकेर अनेक हिसाबले दुःख खर्च गर्दै हाम्रो दुःख आफ्नो व्यथाहरूलाई थाती राखेर नेकपा एमालेको अभियानमा नेकपा एमालेको आन्दोलनमा नेकपा एमालेको कार्यक्रममा सरेक हुँदै जुन हिसाबले हामीलाई साथ र समर्थनको विषय थियो आज त्यो चिजहरु नेकपा एमालेले यहाँको मन्द भावनाको विषयलाई प्रतिनिधित्व गर्दै स्थानीय सरकार मार्फत प्रदेश सरकार मार्फत संघीय सरकार मार्फत एमालेको आफ्नै अभियान र आन्दोलन मार्फत यहाँको भावनाहरूलाई प्रतिनिधित्व गरेर सम्बोधन गर्दै अगाडि बढाउने कुराहरू पनि यहाँको बीचमा जानकारी गराउन चाहन्छु। हामीले
यो दुई नम्बर वाडामा स्थानीय तहको निर्वाचन हामीले सम्पन्न गर्दै गर्दा अनेक विपक्षीहरूसँग हामीले युद्ध लडे जस्तो एउटा युद्ध मैदानमा प्रवेश गरे जस्तो महसुस हुने गरे। हामीले हिजो अस्ति मात्रै हाम्रो यहाँ माथिरको पार्टी कार्यालय हामीले स्थापना गरेको घरमा हामीले त्यस्तो समस्या पनि झेलेका थियौँ। आज ती मान्छेहरू ती बल बोकेकाहरू ती ठुल्ठुला ढुङ्गा बोक्ने बलवानहरू अनि त्यतिखेर हामीलाई ज्यानको धावा बोल्नेहरू अनि हरेक हिसाबले मान्छेको ज्यान समेत तलमाथि हुन सक्छ भन्ने हिसाबले हामीले खबरदारी गर्नेहरू आजको यो सहज परिस्थितिमा आजको यो परिस्थितिमा कता हुनुहुन्छ र यहाँको विकास मागको विषयमा यहाँको समाज रूपान्तरणको विषयमा यहाँको तल किसानहरूको विषय चिन्ताको विषयमा दुःख र पसिनाको विषयमा युवाहरूको भविष्यको विषयमा बाल बालिकाहरूको विषयमा ज्येष्ठ नागरिकहरूको विषयमा ती शक्तिहरू आज कुन बलका साथ कहाँ बोलिरहेका छन् मलाई थाहा छैन तर त्यतिखेरको सम्झना मलाई ताजा छ। के हाम्रा के यहाँका उम्मेद हाम्रा कमरेडहरूलाई घेराबन्दी राखेर अनि घेरामा राखेर ज्यानको बाजी राख्ने गरे जुन हिसाबले आक्रमण गरेर आज हामीले त्यो चुनावको अप्ठ्यारो परिस्थिति झेल्दै आजको यो परिस्थितिमा आएका छौँ। यही मञ्चबाट म आग्रह गर्न चाहन्छु सत्तर गाउँपालिकामा विकासको हिसाबले कसैले रोकेर रोकिँदैन, विकासको हिसाबले कसैको अवरोध गरेर रोकिनेवाला छैन। हामीलाई त हाम्रो 85 वर्ष बुवाको बुबाले पनि आशीर्वाद दिनुभएको छ र विश्वास गर्नुभएको छ। हामीलाई त हाम्रो आमा हजुरआमा 90 वर्षको हजुरआमाले पनि हामीले आशीर्वाद र साथ सहयोग गर्नुभएको छ। नौजवान युवाहरूले लाम्का लाम लाइन लागेर हामीले साथ र समर्थन गर्नुभएको छ। हाम्रो गरिब बन्द गरे तर तातो पानी मात्रै खाएर आज रात बिताउनु पर्ने परिवारले पनि नेकपा एमाले विश्वास गरेको छ। त्यस मानेमा 76 गाउँपालिकामा विकासको हिसाबले कुनै एउटा गठबन्धनको कुनै तत्त्व वा ठेउकेले होस् हामीले अवरोध गर्दैमा हाम्रो विकास रोकिनेवाला छैन। तपाईँहरूको भावनालाई प्रतिनिधित्व गर्दै हाम्रो विकास मार्गका कामहरू चाहे सिधो सूत्रबारे सडक कालो पत्रेको कुरा होस् चाहे 76 अस्पताल निर्माणको कुरा होस् चाहे 76 क्याम्पस निर्माणको कुरा होस् चाहे बजारलाई व्यवस्थित गर्ने कुरा होस् चाहे त्यो शुक्रबारे खैरानी सडक निर्माण गर्ने कुरा होस् चाहे यहाँ स्वास्थ्य इकाइ सञ्चालन गर्ने विषय होस् चाहे हाम्रो मावि स्कुलहरू निर्माण गर्ने विषय होस् चाहे हाम्रो घर घरमा ज्येष्ठ नागरिकहरूलाई घर दैलोमा उपचार गर्ने विषय होस् चाहे चिन लाउने विषय होस् चाहे तल दलित समुदायमा आयोजनको गतिविधि सञ्चालन गर्ने विषय होस् चाहे गरिब परिवारलाई स्वरोजगार बढाउने कार्यक्रम होस् यी सबै सबै विषयहरूको सम्बन्धमा कुनै अर्को दोस्रो या तेस्रो मान्छेले रोक्दैमा खुट्टा तान्दैमा गलत प्रचार गर्दैमा त रोकिनेवाला छैन। हामी निरन्तर यस चिजको भावना प्रतिनिधित्व गर्दै अगाडि बढ्छौँ। हामीले त बिरामी आइएर आता भन्दै पेटमा लम्पसार परेका बुबा र आमा दिदी र बहिनीहरूले दाजु र भाइहरूले पेटमै भए पनि साथ र समर्थन मनको हिसाबले भावनाको हिसाबले साथ दिनुभएको हो। देशभक्तको कारणले गर्दाखेरि हामी त्यो भावनालाई सम्झेर विकासको नेतृत्व गर्छौँ, भावनाको प्रतिनिधित्व गर्छौँ र विकासका लहरहरू निरन्तर रूपमा अगाडि बढ्छ। बिहिबारेबाट धनकुटाको बिहिबारेबाट आउने त्यो पारिपट्टि देखिने बस टल्किने गरी कुद्दै गरेको पर्यादिनको बाटोको बस सेवा अथवा त्यो सडक हामीले भनेका छौँ, चुनावमा भनेका छौँ, फोक्चेको थुम्कीमा उभिएर हामीले भनेका छौँ कि पारी कुद्दै गरेको त्यो ठुलो बाटो त्यहाँ कुद्दै गरेको बस अब यो फोक्चे हुँदै यो रिङ रोडबाट 3 नम्बर हुँदै 4 नम्बर हुँदै 5 नम्बर हुँदै हामी म्याङ्लुङ जोड्ने गरे हाम्रो पहल कदमी हुनेछ। हामीले चुनावमा पनि भनेका थियौँ। आज तपाईँहरूको बिचमा दोहोऱ्याउन चाहन्छु कि त्यो बाटो हाम्रो चक्रपथसँग जोडेर रिङ रोडसँग जोडेर अगाडि बढ्ने गरेको कामको प्रतिनिधित्व हाम्रो तपाईँहरूले भोट दिएर निर्वाचित गराउनु भएको प्रतिनिधिहरूबाट हुन्छ। तपाईँहरूले साथ र समर्थन गर्नुभएको पार्टी नेकपा एमाले यसको प्रतिनिधित्व गर्छ। यो तपाईँहरूको बिचमा विश्वास दिलाउन चाहन्छु। आज सबै बाटोहरू अल वेदर बन्दै गएका छन्। हिजो मात्र 1 नम्बर वाडामा बस उद्घाटन गर्यो, यहाँ खैरेनीमा पनि मेरै हातबाट यहाँको निर्वाचित नेतृत्वहरूसँग हाम्रो पार्टीहरूको नेतृत्व पंक्तिहरूसँग हामीले
शुक्रबारे हिजो अस्ति मात्रै हामीले नै रिबन काटेर खैरानीमा बस सञ्चालन गरेका हौ। त्यसो भएकोले यो खैरानी सम्म बस सेवा निरन्तर सञ्चालन गर्नको लागि गाउँपालिकाको प्राथमिकताका साथ यो काम अगाडि बढ्ने छ। हामी आगामी वर्ष यसलाई अवैधको बनाउने हिसाबले बजेटको प्राथमिकीकरण हुनेछ। म तपाईहरुको बीचमा ग्यारेन्टी भन्न सक्छु, नेकपा एमालेले ग्यारेन्टी भन्न सक्छ कि अबको कार्यकालमा यो कार्यकाल भनेको अहिले एक वर्ष मात्रै व्यतीत हुन लागिराखेको छ। हाम्रो कार्यकाल पाँच वर्षको कार्यकाल हो। हाम्रो नेकपा एमालेको कार्यकालमा नेकपा एमालेको सूर्य चिन्हबाट निर्वाचित भएका जनप्रतिनिधिहरूको यो पाँच वर्ष कार्यकालमा यो खैरेनी सम्मको बाटो अवैधर हुन्छ, बस युथवर्कै सञ्चालन गर्ने गरेको हुन्छ अनि प्रत्येक टोल टोलमा खाने पानीको अभाव हुन्न। पर फोक्चेसम्मको बाटो जुन हिसाबले अवैधर बनाउनु पर्छ भन्ने छ, त्यसलाई पनि हामीले स्तरोन्नति गर्दै अगाडि बढाउने गरेको योजना हामीले त्यसलाई प्राथमिकताका साथ अगाडि बढाइनेछ। बिचबाट अहिले सोलिङ हुँदै गरेको ओह्रालो बाटो चारकुने बाटोलाई पनि व्यवस्थित गरेर अगाडि बढाउने, यहाँबाट त्रिवेणीसम्मको ट्र्याकलाई जोडेर अगाडि बढाउने गरेको हाम्रो योजना छ र चक्र पथलाई सञ्चालनमा ल्याउने गरेको हाम्रा योजनाहरू छन्। म यही तपाईँहरूको बिचमा भन्न चाहन्छु कि अहिले मिसन गाँसो 2079 यो अभियानमा प्रत्येक घर घरको हामीले आर्थिक विवरण सङ्कलन गरिराखेका छौँ। हामीले दलित समुदायको सङ्कलन गरिराखेका छौँ, युवाहरूको सङ्कलन गरिराखेका छन्, किसानहरूको सङ्कलन गरिराखेका छौँ, महिलाहरूको सङ्कलन गरिराखेका छौँ। हामी उद्घोष गर्न चाहन्छौँ 70 गाउँपालिकामा मिसन गाँसोट 2079 सञ्चालनको यो दौरानमा मिसन गाँसोट 70 6 मिसनको रूपमा हामी घोषणा गर्ने पक्षमा छौँ। हामी त्यो अभियानलाई तपाईँहरूको जीवनसँग छुने गरे, गरिबलाई छुने गरे। नेकपा एमाले श्रमजीवी वर्गको प्रतिनिधित्व गर्छ, नेकपा एमाले खेतीपातीमा आधारित नागरिकहरूको प्रतिनिधित्व गर्छ, नेकपा एमाले सामाजिक हिसाबले बहिष्करणमा परेका नागरिकहरूको समुदायहरूको प्रतिनिधित्व गर्छ, नेकपा एमाले भोको राति सुत्दै गरेका नागरिकहरूको साथ र समर्थन सहित उहाँहरूको पीडा र दुःखलाई सम्बोधन गर्ने गरेको कामको प्रतिनिधित्व गरेर अगाडि बढाउँछ। हामी मिसन गाँसो 2079 मिसनमा यो काम प्रतिनिधित्व हुने गरी हामी अगाडि बढाउने छौँ। यहाँ तलतिर अघि मात्रै हामीले शिवालय मन्दिर उद्घाटन गर्यौँ, यहाँ हाम्रो आडमा माथि हिलटेङ्की राखेको छेउमा फेरि यहाँ पनि शिवालय मन्दिरको एउटा योजना प्रस्ताव भएको छ। हामी त्यही एउटा शिवालय मन्दिरहरूलाई सम्पन्न गर्ने गरी अगाडि बढाउँदैछौँ। अलि मास्तिर हामीले चर्च निर्माण सम्पन्न गर्यौँ, पर्तिर हाङमालुङ मन्दिर हामीले निर्माण कार्य सम्पन्न गर्ने काममा हामी प्राथमिकताका साथ अगाडि बढिराखेका छौँ। हाम्रो चङसिङ गढीलाई व्यवस्थित गर्ने हाम्रो योजना र सोचहरू छ। यसरी हाम्रो आस्था र दरोहरसँग जोडिएका कामहरूलाई व्यवस्थित हिसाबले अगाडि बढाउनको निम्ति हामी अगाडि बढिरहनेछौँ। तपाईँहरूको साथ निरन्तर रहोस्, तपाईँहरूको सपना, तपाईँहरूको आशा, तपाईँहरूको भरोसा, तपाईँहरूको जुन मनोकांक्षाहरू बिस्तारै क्रमशः हामीले सम्बोधन गर्दै अगाडि बढाउने गरे। नेकपा एमाले 2 नम्बरवाला पार्टी अगाडि बढ्नेछ, पालिका कमिटी अगाडि बढ्नेछ। यही विश्वास यहाँको बिचमा जाहेर गर्दै हामी तपाईँहरूको दुःखमा साथ दिन, तपाईँहरूको सुखमा सँगसँगै रहन, तपाईँहरूको सारथी बन्नको लागि नेकपा एमाले आज तपाईँहरूले निम्तो गरेको हो। नेकपा एमाले आज तपाईँहरूको बिचमा भलाखुसारी गर्नको निम्ति हामी जम्का भेट भएका हौ, भलाखुसारी गरिरहेका हौ, भरको फेद पनि जुटेका हौ, पञ्च आमुन्ने सामुन्ने भलाखुसारी गरेका हौ। यहाँहरूलाई हार्दिक बधाई छ, हार्दिक शुभकामना छ। नेकपा एमालेका यस्ता अभियानहरूमा निरन्तर साथ र सहयोग हुनेछ। आजको यो अपार माया र साथको लागि हार्दिक धन्यवाद सहित सलाम व्यक्त गर्न चाहन्छु। अभिवादन।